आजको हाम्रो प्र्याक्टिकलको टपिक भनेको चाहिँ कलेक्सन एन्ड आइडेन्टिफिकेसन अफ डिफ्रेन्ट भेराइटिज डिफ्रेन्ट ब्रिड्स अफ फिस हो होइन अनि त्यस अन्तर्गत चाहिँ हामीले यहाँनिर लगभग 8 जति डिफ्रेन्ट भेराइटी ल्याएको छौँ त्यो 8 मध्ये यो भेराइटी भनेको चाहिँ कमन कार्प हो होइन हाम्रो ग्रुपलाई चाहिँ कमन कार्प परेछ अनि यो कमन कार्पलाई चिन्ने यसको क्यारेक्टरिस्टिक्स भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको यसको क्यारेक्टरिस्टिक चाहिँ कस्तो हुन्छ भने यसको फिनबाट चाहिँ हामीले यसलाई इजिली चिन्न सक्छौँ होइन यसको मेन डिस्टिङ्विसिङ क्यारेक्टर भनेको यसको फिन हो होइन यो जुन टाइपको फिनहरूले हामीले देखिरहेको छौँ अगाडि चाहिँ अलिकति वाइड हुने अनि के अरे डिस्टल एन्डमा हुँदै जाँदाखेरि चाहिँ के अरे यो अलिकति न्यारो न्यारो हुँदै जाने होइन यसको यो चाहिँ यसको चाहिँ यो के अरे डिस्टिङ्विसिङ क्यारेक्टर हो कमन कार्पको फिन फिसको होइन अनि यसको टप भेन्ट्रल साइडमा चाहिँ यसको डोर्सल साइडमा चाहिँ डार्क कलर हुन्छ होइन यसको भेन्ट्रल साइडमा आउँदै गर्दाखेरि चाहिँ यो डार्क कलर चाहिँ साइनी र लाइट हुँदै जान्छ अनि एकदम यसको भेन्ट्रल साइडमा होइन यसको मुनिपट्टि चाहिँ एकदम व्हाइट कलरको हुन्छ होइन अनि अनि यसको यसको बडी चाहिँ कम्प्लिटली गोल्डन कलरको स्किन्सले चाहिँ कभर्ड भएको हुन्छ होइन अनि यसको बडी चाहिँ के अरे ल्याटरली चाहिँ यसको बडी चाहिँ फ्ल्याटेन भएको हुन्छ जस्तो हामीले बोटहरूमा देख्छौँ होइन त्यसरी बोट टाइपको जसरी चाहिँ अब माछालाई बोट टाइप भन्न त मिल्दैन किनभने बोट चाहिँ माछाहरू बनाएको होइन त्यही भएर यसको बडी चाहिँ ल्याटरली फ्ल्याटेन भएको हुन्छ होइन यसको ल्याटरली फ्ल्याटेन भएको हुन्छ यसको बडी चाहिँ अनि त्यसपछि अनि यसको स्केल्सहरू चाहिँ एकदम गोल्डन कलरको हुन्छ हामीले यहाँनिर साइन भएको देख्न सक्छौँ स्केल्सहरू चाहिँ भिडियोमा नदेखिए पनि यसलाई लाइभ हेर्दाखेरि चाहिँ यसको स्केल्सहरू चाहिँ गोल्डन कलरको साइन आएको जस्तो देखिन्छ यसको बडी चाहिँ फ्ल्याट र डिप छ होइन अनि त्यसपछि सर्ट र यसको हेड चाहिँ सर्ट छ स्मल छ र कमन कार्पको माउथ टाइप चाहिँ सब टर्मिनल हुन्छ होइन सब टर्मिनल भनेको चाहिँ यसको अप्पर ज चाहिँ अलिकति इलङ्गेटेड अर लङ्गर हुने गर्छ है लोअर ज भन्दा त्यो चाहिँ हामीले इजिली देख्न सक्छौँ है लोअर ज चाहिँ अलिकति छोटो छ अप्पर ज भन्दा ए यस्तो माउथ टाइपलाई चाहिँ हामी सब टर्मिनल माउथ टाइप भन्छौँ होइन कमन कार्पमा चाहिँ म्याक्सिमली बारबेल चाहिँ नर्मली 2 pairs हुने गर्छ होइन जुन चाहिँ हामी यहाँ पनि देख्न सक्छौँ यो चाहिँ तलको चाहिँ यो एउटा भयो अनि माथिको चाहिँ अर्को भयो यसको अपोजिट साइडमा पनि अर्को हुन्छ है यता यता पनि हुन्छ यसरी चाहिँ यसको 2 pairs अफ म्याक्सिलरी बारबल्स हुन्छ यसको डोर्सल फिनको कुरा हामीले अघि पनि गरिसक्यो यसको डिस्टिङ्विसिङ क्यारेक्टर नै डोर्सल फिन हो भनेर होइन लङ हुने गर्छ डोर्सल फिन अनि यसमा चाहिँ सार्प स्पाइनहरू रिजेसहरूको एन्डमा चाहिँ सार्प स्पाइनहरू पनि हामीले देख्न सक्छौँ यो डोर्सल फिनमा चाहिँ है यो चाहिँ सार्प स्पाइन हो ल यहाँनिर चाहिँ हामीले सार्प स्पाइनहरू पनि यसरी यहाँनिर चाहिँ यो डोर्सल फिनमा चाहिँ स्पाइनहरू पनि हामीले देख्न सक्छौँ र यसको यो लङ हुनु र यसको स्पाइन हुनु भनेकै यसको चाहिँ डिस्टिङ्विसिङ क्यारेक्टर हो कमन कार्पको र यसको अर्को डिस्टिङ्विसिङ क्यारेक्टर जुन हामीले अगाडि नै कुरा गरिसकेका छौँ त्यो भनेको चाहिँ गोल्डन स्केल हो होइन यसको स्केलहरू चाहिँ गोल्ड कलरको साइनी अपिरियन्स दिइरहेको हुन्छ यहाँनिर भिडियोमा नदेखिया हुनसक्छ तर हामीले रियलमा यहाँनिर हेर्दाखेरि देख्न सक्छौँ गोल्ड स्केल्सहरू चाहिँ गोल्डन साइनी अपिरियन्सहरू चाहिँ दिन्छ जुन स्पाइन्स भन्यो हामीले होइन त्यो यसमा चाहिँ देखिँदैन के अरे यसमा चाहिँ त्यति प्रोमिनेन्टली देखिँदैन स्पाइन्सहरू राम्रोसँग हेर्नको लागि चाहिँ हामीले टिलापियामा चाहिँ एकदम प्रोमिनेन्ट स्पाइन्सहरू देख्न सक्छौँ अरू के अनि प्रो टिलापियासँगै पङ्गासमा पनि हामीले स्पाइन्सहरू चाहिँ मजाले देख्न सक्छौँ यसमा चाहिँ त्यति राम्रोसँग देखिँदैन अरू के कुरा एडिपोज फिन होइन अनि अनि यो फिनमा चाहिँ यो माछामा चाहिँ लगभग कतिवटा फिन भन्दाखेरि यो हाम्रो डोर्सल फिन भयो यो हाम्रो पेक्टोरल फिन भयो यो हाम्रो पेल्विक फिन भयो यो हाम्रो एनल फिन भयो यो हाम्रो कॉर्डल फिन भयो अर्को एउटा एडिसनल फिन हुन्छ जुन चाहिँ यो डोर्सल फिनको एन्डबाट चाहिँ अर्को एउटा फिन आएको हुन्छ त्यसलाई चाहिँ हामी एडिपोज फिन भन्ने गर्छौँ त्यो चाहिँ कमन कार्पमा हुँदैन त्यो फिन हुने माछा भनेको चाहिँ हाम्रो रेनबो ट्राउटहरू जस्तो माछामा चाहिँ हामीले यहाँनिर डोर्सल फिनको एन्डमा चाहिँ हामीले डोर्सल फिनको एन्डमा चाहिँ हामीले एडिपोज फिन देख्न सक्छौँ त्यो चाहिँ रेनबो ट्राउट भयो पङ्गास भयो तिनीहरूमा चाहिँ हामीले एडिपोज फिन पनि देख्न सक्छौँ हामीले हेरेको चाहिँ कमन कार्प हो होइन कमन कार्पको केसमा चाहिँ बडी चाहिँ कम्प्लिटली एन्ड युनिफर्मली कभर विथ गोल्डन स्केल्स इन रेगुलर रोज भनेको छ है फिनले चाहिँ हामीले नर्मली यो एन्डदेखि यसको बेसको एन्ड भनेको लगभग यो एन्डसम्म चाहिँ हामीले यहाँदेखि यहाँसम्म चाहिँ फिन लेन्थ नापेको थियौँ अनि फिन विथमा चाहिँ हामीले सबसे वाइडेस्ट पार्ट चाहिँ यो भयो यहाँ यहाँनिर एउटा सबसे फिन लेन्थ वाइज चाहिँ हामीले सबसे वाइडेस्ट पार्ट एउटा अनि यहाँनिर यतातिर एउटा फेरि सबसे न्यारोएस्ट पार्ट एउटा अनि यता छेउमा गएर अर्को एउटा पार्ट तिनवटा गरेर चाहिँ हामीले तिनवटा चाहिँ फिनको विथ नापेर त्यसको चाहिँ एभरेज निकालेको छौँ फिन विथमा यो चाहिँ पङ्गास क्याटफिस हो है यसको बडी चाहिँ लङ र यसरी ल्याटरली फ्ल्याटिङ अनि यसमा चाहिँ 2 pairs अफ बारबेल हुन्छ यहाँ देख्न सक्नुहुन्छ है अनि यसको बडीमा मेन क्यारेक्टर भने चाहिँ यसमा स्केल हुँदैन यो चाहिँ पङ्गास क्याटफिस हो यसको चाहिँ बडी चाहिँ लङ हुन्छ र यसरी ल्याटरली फ्ल्याटिङ हुन्छ अनि यसमा चाहिँ 2 pairs अफ बारबेल हुन्छ यहाँ देख्न सक्छौँ अनि यसको मेन क्यारेक्टर भनेको चाहिँ यसमा स्केल हुँदैन अनि अर्को भनेको चाहिँ यसमा स्पाइन हुन्छ यस्तो तिखो खालको घोस्ने स्पाइन हुन्छ यसमा चाहिँ 3 छ अनि स्पाइन 3 छ भन्नाले यो तिखो काँडा हुन्छ कि
अनि अरू भनेको त अब यो भनेको पेक्टोरल फिन भयो, यो भनेको डोर्सल फिन भयो, यो भनेको पेल्भिक फिन भयो, यो एनल फिन भयो, अनि यो काउडल फिन भयो. यसको मेन क्यारेक्टर चाहिँ यति नै हो. यो चाहिँ बिगर कार्प होइन, अनि यसको क्यारेक्टरिस्टिक्स भन्नुपर्दा चाहिँ यसमा चाहिँ बडी पहिला बडी हेर्ने बडी चाहिँ फ्ल्याट छ, हेर्दै बडी फ्ल्याट छ है, बडी यहाँ फ्ल्याट छ, अनि चाहिँ ल्याटरल्ली कम्प्रेस छ है. अनि ल्याटरल्ली कम्प्रेस भनेको चाहिँ दुइटै साइडबाट चाहिँ थिचेको जस्तो चाहिँ देखिन्छ जस्तो छ है. अनि अर्को चाहिँ अब स्किल्सको कुरा गर्दा चाहिँ स्मल चाहिने स्किल्सले कभर हुन्छ. हेरौँ यहाँ यो स्केल्सहरू है, स्मल सानो सानो छ अनि साइनी पनि छ यसको स्केल्सहरू है. अनि चाहिँ अनि हेड, अब हेडको कुरा गर्दा चाहिँ यसको नामै बिग हेड हो, हेड हेर्दाखेरि कस्तो ठुलो छ. अनि यसमा चाहिँ लोअर चाहिँ इलङ्गेटेड छ, लोअर हेर्दा यो अपर जब अनि यो लोअर लोअर चाहिँ अपर ज भन्दा चाहिँ इलङ्गेटेड छ, लामो छ, ठुलो छ. यसरी हेर्दाखेरि पनि होइन माथिको अपर ज चाहिँ सानो छ र लोअर ज चाहिँ ठुलो जस्तो देखिन्छ है, ठुलै छ होइन. ल बार्बल छ यसमा चाहिँ, अरू फिसहरूमा चाहिँ बार्बल छन् जस्तै अब यिनीहरूको कुरा गर्दा चाहिँ बार्बल्स देखिएन. अरू अरू फिसमा चाहिँ बार्बल्स हुन्छ. यसमा चाहिँ यसको बिगेटमा चाहिँ यो बार्बल्स चाहिँ एब्सेन्ट हुन्छ, बार्बल चाहिँ हुँदैन यहाँ, कति बार्बल्स देखिँदैन, बार्बल्स चाहिँ हुँदैन. ल यो बिगेट बिगेट कार्पमा होइन, अरू नर्मल्ली अरू माछाहरूमा हेर्नु भने यहाँ हार्डी हुन्छ होइन, यहाँ हार्डी हुँदैन. तर बिगेटमा हेर्ने भने यहाँ किल, यो हार्डी सेपलाई चाहिँ किल भन्दो रहेछ. अनि यहाँ टच गर्ने फिल गर्ने पनि यो हार्डी हार्डी यहाँ फिल गर्न सकिन्छ. अनि यता गइसकेपछि यहाँ चाहिँ सफ्ट सफ्ट स्ट्रक्चर छ होइन, भनेपछि यो किल चाहिँ इन्कम्प्लिट छ यो बिगेट कार्पमा. यहाँ थिच्दाखेरि होइन यो चाहिँ पिचिक पिचिक जाने हुन्छ होइन, तर यहाँ तल चाहिँ होइन थिच्दाखेरि चाहिँ यो चाहिँ हार्डी छ, त्यही भएर यो हार्डी पोर्सनलाई चाहिँ हामीले किल भन्छौँ, यो चाहिँ इन्कम्प्लिट हुन्छ है. त यो बिगेट कार्पको चाहिँ इन्कम्प्लिट किल भनेको चाहिँ क्यारेक्टरिस्टिक्स हो है. त यो चाहिँ हाम्रो रोहु फिस होइन, यसको साइन्टिफिक नेम चाहिँ लेबियोरोइटा होइन. यसलाई हामीले चिन्नुपर्ने यसको चाहिँ स्पेसल क्यारेक्टरिस्टिक्स भनेको चाहिँ यसको चाहिँ बडी माउथ इलोङ्गेटेड हुन्छ, यो यसको बडी साइज यस्तो हुन्छ नि, यसको बडी साइज यस्तो इलोङ्गेटेड हुन्छ होइन, बडी चाहिँ सिमेट्रिकल इलोङ्गेटेड बडी हुन्छ होइन. अनि यसको पिङ्गो चाहिँ हेड चाहिँ पोइन्टेड हुन्छ होइन, अनि हेड चाहिँ पोइन्टेड हुन्छ र माउथ चाहिँ यसको सफ्टर मेमा माउथ टाइपमा हुन्छ होइन. अनि यसको चाहिँ वान पेयर अफ मैक्सिलरी बार्बल्स हुन्छ होइन, यसको लिप्स चाहिँ थिक र फिन्स हुन्छ कि, अनि यसको बडी कलर चाहिँ रेडिस रेडिस कलर हुन्छ कि यसको होइन, साइडमा चाहिँ रेडिस हुन्छ, साइडमा चाहिँ रेडिस कलर हुन्छ होइन. अनि यो बिचमा भएको चाहिँ यो लेटर लाइन हुन्छ होइन. ओके, रोहुलाई चिन्नु पर्दाखेरि चाहिँ हामीले कसरी चिन्ने भन्दाखेरि चाहिँ यसको बडीबाट चाहिँ चिन्ने होइन, बडी कलर चाहिँ रेडिस अन्त साइड साइजमा चाहिँ रेडिस हुन्छ र तर बेल्लीपट्टि चाहिँ व्हाइटिस हुन्छ है. त त्यसरी चाहिँ हामीले रोहुलाई चिन्न सक्छौँ. र हामीले रोहु र नैनीलाई चिन्दाखेरि चाहिँ रोहुको स्केल्सहरू चाहिँ लामो हुन्छ, लार्ज हुन्छ, नैनीको स्केल्स चाहिँ सानो हुन्छ है. त अनि सब टर्मिनल माउथ भनेको चाहिँ कस्तो भन्दाखेरि माथिको लिप्स चाहिँ ठुलो, अप्पर लिप्स ठुलो अनि लोअर लिप्स चाहिँ सानो. यो भिडियोमा चाहिँ हामीले डिफ्रेन्ट फिसेस जस्तै पङ्गास भयो, त्यसै गरी कमन कार्प भयो, रोहु भयो, बिगेट कार्प भयो, त्यो फिसेसहरूको चाहिँ क्यारेक्टरिस्टिक्सको बारेमा चाहिँ डिस्कसन गऱ्यौँ है. त्यसै गरी हामीले प्र्याक्टिकल गर्दाखेरि चाहिँ अरू फिसेसहरू पनि थियो, जस्तै नैनी थियो, त्यसै गरी कत्ला पनि थियो. त्यो फिसेसहरूको क्यारेक्टरिस्टिक्स चाहिँ मैले यो भिडियोमा चाहिँ इन्क्लुड गर्न सकिनँ बिकज अफ द टाइम कन्स्ट्रेन्ट है. प्र्याक्टिकल्ली मैले यो भिडियोमा चाहिँ इन्क्लुड गर्न नसके पनि हामी सब्जेक्टिभ वेमा चाहिँ हामीले चाहिँ त्यो फिसेसहरूको बारेमा चाहिँ फर्दर डिस्कसन गर्नेछौँ इन द नेक्स्ट भिडियो है. हामीले चाहिँ डिफ्रेन्ट टाइप्स अफ फिसको बारेमा चाहिँ हाँस्दै रमाइलो गर्दै सिक्यौँ. हामीले चाहिँ डिफ्रेन्ट टाइप्स अफ फिसको क्यारेक्टरिस्टिक्सहरू चाहिँ हामीले हाँस्दै रमाइलो गर्दै सिक्यौँ र लास्टमा हामीले फिस पनि खायौँ है. त सो आई होप हाम्रो आजको ओभरअल प्र्याक्टिकल चाहिँ कसरी हामीले चाहिँ पर्फर्म गऱ्यौँ त्यसको बारेमा चाहिँ मजाले देखाउन सक्यो होला. यो भिडियो चाहिँ तपाईँहरूको लागि हेल्पफुल भयो होला र रमाइलो गर्दै हेर्नुभयो भन्ने आशा राख्दछु. थ्याङ्क यू फर वाचिङ दिस भिडियो. टेक केयर, स्टे सेफ, बाई बाई.